नमस्कार सबैजनालाई स्वागत छ प्रत्येक डिसी च्यानलमा आज पञ्चकन्या मैले साधारण सभा बोलाएको विषयमा लिएर आएको छु मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब होला र साइडमा रहेको बेलायकन तापेर नोटिफिकेसन अन गरिदिनु होला आउनुहोस् आजको भिडियो सुरु गरौँ पञ्चकन्या माई हाइड्रो पावर लिमिटेडले पुस अट्ठाइस गते कुपणोल ब्याङ्कुट कुपण्डो ललितपुरमा चौथो पाँचौँ तथा छैठौँ वार्षिक साधारण सभा डाकेको छ सो सभा बिहान एघार बजे भर्चुअल माध्यमबाट जुम एप मार्फत सञ्चालन गरिनेछ सभाले कम्पनीको संस्थापक समूहबाट प्रतिनिधित्व गर्ने चार सञ्चालकको निर्वाचन गर्ने लेखा परीक्षक नियुक्त गर्ने गत आर्थिक वर्षको आर्थिक विवरण स्वीकृति गर्ने सम्बन्धमा प्रस्ताव पारित गर्नेछ चा। साधारण सभा प्रस्तान्त कम्पनीले पुस बिस गते एक दिनका लागि बुकलोज गर्ने भएको छ यसअनुसार पुस उन्नाइस गतेसम्म नेप्सेमा कारोबार भई कायम सेधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन सक्नेछन्